दूरदर्शनको साथमा प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। एशियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, सबै दुखाइको निदान पेनिलाइन। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। Himalayan Online Service, your gateway to the information superhighway. Pre-British Army Health Center प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। बलराम मोटरसाइकल वर्कसप, अनामनगर, काठमाडौँ। वर्ल्ड फेभर ओभरसिज प्राइभेट लिमिटेड, वसुन्धरा चोक, काठमाडौँ। सम्पर्क 43 62 800। वर्ल्ड फेभर ओभरसिज। नमस्कार। फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दैनिक दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, हामीले फरक दिन फरक विषयमाथि कुराकानी गर्दै आएका छौँ। विश्व पर्यटनमा नेपालले फेरि आफ्नो सशक्त उपस्थिति जनाउन थालेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले नेपालको पर्यटनका बारेमा प्रकाशन प्रसारण गरेपछि नेपालको पर्यटन क्षेत्रले व्यापकता पाएको हो। विश्वका प्रसिद्ध पर्यटकीय स्थानको प्रवर्धन गर्ने सञ्चार समूहले नेपालका पर्वतीय पर्यटन, पदयात्रा, गन्तव्य पर्यटन र पर्यटकीय गाउँका बारेमा प्रचार गरी पर्यटन प्रवर्धनमा सहयोग गरिरहेका छन्। अन्तर्राष्ट्रिय ट्राभल पोर्टलले लोनली प्लेनले 2 साता अघि मात्र नेपालको कुम्भ क्षेत्रलाई उत्कृष्ट 10औं गन्तव्यको सूचीमा राखेको छ। लोनलीले गत अक्टोबरको अन्तिम साता नेपालको सगरमाथा क्षेत्रलाई सन् 2015मा घुम्नै पर्ने गन्तव्यको 6औं स्थानमा राखेको हो। विश्वका घुम्नै पर्ने 4वटा पदयात्रा गन्तव्यको सूचीमा नेपालको ग्रेट हिमालय ट्रेल पनि परेको छ। ट्राभल आइडियाले गत साता सार्वजनिक गरेको 4 उत्कृष्ट गन्तव्य सूचीको तेस्रो नम्बरमा ग्रेट हिमालय ट्रेललाई राखेको हो। विश्वकै लामो साहसिक पदयात्रा ग्रेट हिमालयन ट्रेल पूरा गर्न 120 देखि 150 दिन लाग्छ। सन् 2015मा घुम्नै पर्ने विश्वकै उत्कृष्ट 10 गन्तव्य मध्ये नेपाल परेकोले बेस्ट इन ट्राभल 2015 अवार्डबाट नेपाल सम्मानित समेत भएको छ।
साहसिक गन्तव्य रुचाउनेका निम्ति नेपाल उत्कृष्टको सूचीमा परेकै कारण बेलायतको लन्डन भएको वर्ल्ड ट्राभल मार्केट 2014ले नेपाललाई अवार्ड प्रदान गरेको नेपाल पर्यटन बोर्डले जानकारी दिएको छ। होटल संघ नेपालका महासचिव विनायक शाहले नेपालले पर्यटन प्रवर्धन आफै गर्नुपर्ने भए पनि अन्तर्राष्ट्रिय क्षेत्रले गरिदिने यस्तो प्रचार प्रदायक हुने बताउँछन्। उनका अनुसार बीबीसी, CNN, ट्रिप एडभाइजर, ट्राभल आइडिया, लोनली प्यानेट लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यम मार्फत नेपालको प्रचार हुनु भनेको विश्वभर निशुल्क विज्ञापन हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा हुने यस्तो प्रचार नेपालले करोडौं रुपियाँ खर्च गरेर पनि गर्न नसकिने साख उब्जाइ छ। उनका अनुसार सधैँ अर्काले गरेको निशुल्क प्रचारमा रमाउनु भन्दा नेपालले नै अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई बोलाउने वा ट्राभल राइटरलाई ल्याएर यथार्थ देखाउनुपर्छ। यसका लागि नेपाल सरकार र पर्यटन बोर्डको समन्वयमा नेपालमा अन्तर्राष्ट्रिय ट्राभल राइटरलाई ल्याउने हो भने हालले बसोबास र खानाको व्यवस्था मिलाउन तयार रहेको शाहले जानकारी दिनुभयो। नेपालको पर्यटन प्रवर्धन र विकास गर्ने संस्था नेपाल पर्यटन बोर्डले पर्यटन प्रवर्धनमा वार्षिक करिब 20 करोड रुपियाँ खर्च गर्ने गरेको भए पनि यो प्रभावकारी बन्न नसकेको बताउनुभयो। यो प्रभावकारी बन्न सकेको छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पदयात्रा, पर्वतारोहण, होटल, र्याफ्टिङ, विभिन्न पर्यटकीय गन्तव्य सहित काठमाडौँ बाहिरका क्षेत्रलाई उत्कृष्टताको सूचीमा राख्ने गरेको छ। गत वर्ष पनि बेलायती पत्रिका डेली मेल र वर्ल्ड एक्सपेडिसनले संयुक्त रूपमा सगरमाथा आधार शिविर तथा कालापत्थर पहिलो पदयात्रा गन्तव्यमा राखेको थियो। संसारकै सबैभन्दा ठुलो ट्राभल वेबसाइट ट्रिप एडभाइजरले पनि गत मङ्सिर तेस्रो साता काठमाडौँलाई विश्वकै तेस्रो उत्कृष्ट गन्तव्यमा राखेको छ।
विश्वभरका उत्कृष्ट 10 उदयमान पर्यटकीय गन्तव्यको सूचीमा काठमाडौँलाई तेस्रो स्थानमा यो वेबसाइटमा राखेको हो। नेपालको सुनकोशी नदीलाई उत्कृष्ट र्याफ्टिङ गन्तव्यका रूपमा लोनली प्लेनेटले अघिल्लो वर्ष राखेको थियो। नेपालको पर्यटन छोटो समयमा नै ठूलो उपलब्धि दिन सक्ने सम्भावना भएको क्षेत्र भएको शाहको बुझाइ छ। उनका अनुसार अन्तर्राष्ट्रिय सञ्चार माध्यमले दिलाएको उपलब्धिलाई नै हामीले भोलिका दिनमा पर्यटकीय गन्तव्य प्रवर्धनको आधारमा बनाउन सक्नुपर्छ। सफलताको 13औं वर्षमा प्रवेश। अँध्यारो हटाउनु छ उज्यालो बनाई देखेको सपना साकार पार्नु छ। विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले शिक्षाको ज्योति चौतर्फी चल्नु छ। सुख दुःखमा हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै हिमाल पहाड र तराई बस्ने हामी नेपाली माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि। पहिला पहिला अघि बढाउँदै हामी सबैले बोक्नु छ विकासको भार। शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा। रोज, च्युरी, नीम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। Himalayan Online Service, your gateway to the information superhighway. के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू जुम्बा, एरोबिक्स, बुट क्याम्प, क्लोज क्याम्प, किक बक्सिङ, वेट लुज प्रोग्राम, फिजिकल फिटनेस, प्री ब्रिटिश आर्मी एन्ड सिङ्गापुर पुलिस, योगा, पिलाटे एन्ड साउना, अल टाइप अफ जिम, साल्सा, बलिउड, कलिउड, हलिउड डान्स तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 0122999519, 9851138716, 9851067546, 9813007758। चेयरपर्सन कमल सेलिङ, प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ।
पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। प्लास्ट नेपाल फाउन्डेसनले पहिलो पटक प्लास्टिक सम्बन्धी सम्पूर्ण क्षेत्रलाई समेट्ने गरी आजदेखि प्लास्ट नेपाल 2014 एक्सपो सुरु गरेको छ। भिरकुटी मण्डपमा आजदेखि सुरु गरेको यो एक्सपोमा गुणस्तरीय सेवा तथा सामग्री प्रवर्धन गर्ने, नयाँ प्रविधिको जानकारी गराउने, प्लास्टिक उत्पादन तथा व्यवसायमा संलग्न व्यवसायको व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको हो। यसको अर्को उद्देश्य सर्वसाधारणमा प्लास्टिक प्रति सकारात्मक दृष्टिकोणको विकास गर्नु रहेको छ। नेपालका प्लास्टिक उद्योगलाई एउटा साझा मञ्च उपलब्ध गराई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारका सरोकारवालाहरूलाई एकै थलोमा भेला र अन्तर्क्रिया गराउने भएको छ। आयोजकका अनुसार प्रदर्शनीले प्लास्टिकको वास्तविक मूल्य लगायत प्याकेजिङ, निर्माण, पूर्वाधार, स्वास्थ्य, अटोमोबाइल, आवास, जुत्ता चप्पल जस्ता क्षेत्रमा यसका सम्भावनाबारे जानकारी दिएको छ।
प्रयोगमा आइसकेका प्लास्टिकको पुनः उत्पादन गरी प्रयोग गर्ने सम्बन्धमा जनचेतना जगाउनु प्रदर्शनीको अर्को उद्देश्य हो। तीन दिनसम्म चल्ने प्रदर्शनीमा राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै क्षेत्रका प्रदर्शकहरूको सहभागिता रहेको छ। अस्सी भन्दा बढी अन्तर्राष्ट्रिय र 50 भन्दा बढी राष्ट्रिय प्रदर्शकले प्लास्टिक उद्योग सम्बन्धी यन्त्र उपकरण कच्चा पदार्थ पूर्ण रूपमा तयार हुन बाँकी र तयारी उत्पादन तथा सेवा सम्बन्धी नवीनतम प्रविधि प्रदर्शनमा राखिएको छ। प्रदर्शनमा प्लास्टिकका फाइदा, प्रयोग, पुनः प्रयोग जस्ता विषयमा जानकारी गराइएको छ। वातावरण सफा, स्वच्छ र हरियो राख्ने कार्यमा योगदान दिन प्लास्टिकको पुनः उत्पादन कसरी गर्न सकिन्छ भन्ने बारेमा समेत जानकारी गराइएको छ। कति काम गर्नुभएको? चिया खान आउनुहोस्। नमस्कार। आमा नमस्कार। नमस्कार। के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा? खै के भन्ने छोरी, बुढेसकालको शरीर। के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो? काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने। बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन। मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन। छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु? आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासू आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त। बुढा, अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ। भइहाल्छ नि। साँच्चै है बाबु, यो पेन निल तेल कहाँ किन्न पाइन्छ त? बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ। गजब भयो नि त्यसमा। सबै दुखाइको निदान पेनिल आइल। वैदेशिक रोजगारको लागि सबैको रोजाई वर्ल्ड फेभर ओभरसिज। साउदी अरब, बहराइन, कुवेत, मलेसिया, कतार, दुबई लगायतका मुलुकमा रोजगारको लागि भरपर्दो माध्यम वर्ल्ड फेभर ओभरसिज प्राइभेट लिमिटेड, वसुन्धरा चोक, काठमाडौँ। सम्पर्क 43 62 800। वर्ल्ड फेभर ओभरसिज। दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। भोलि फरक विषय र प्रसङ्गका साथ यहाँ माझ उपस्थित हुनेछौँ। हस् त, आजका लागि म लगायत सम्पूर्ण दूरदर्शन युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, सबै दुखाइको निदान पेनिल आइल। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। Himalayan Online Service, your gateway to the information superhighway. प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, दुम्बाराई, काठमाडौँ। नेपाली बजारमा लोकप्रिय एक्साइड ब्याट्री। अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। बलराम मोटरसाइकल वर्कसप, अनामनगर, काठमाडौँ। वर्ल्ड फेभर ओभरसिज प्राइभेट लिमिटेड, वसुन्धरा चोक, काठमाडौँ। सम्पर्क 43 62 800। वर्ल्ड फेभर ओभरसिज।